तपाईलाई सोशल मिडियाको लत लागेको छ। आई श्योर यु आर एडिक्टेड। तपाई बिहान समयमै उठ्नुहुन्न। नो यु आरन्ट वेक अप इन अर्ली मर्निङ। तपाईँ रातिमा समयमै सुत्ने गर्नुहुन्न, रातभर सोसल मिडियामा समय बर्बाद गरेर बस्नुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। के तपाईँ आफ्नो लाइफमा सन्तुष्ट हुनुहुन्छ? अभियसली नट। कालो अन्धकार रातलाई बिहान सबेरै उदाएको सूर्यका किरणहरूले पराजित गरे जस्तै यो भिडियो पुरा हेरेपछि मलाई लाग्छ तपाईँ पनि आफ्नो जीवनमा चलिरहेको निगेटिभिटीहरूमाथि एक्सन लिएर त्यसमाथि विजय प्राप्त गरी सफल व्यक्ति बन्नुहुनेछ। If you haven't achieved goal yet, it's natural by you answer woman daily routine. आज हामी हाम्रो भूत भविष्य र वर्तमानको बारेमा चर्चा गर्ने छै जसले तपाईको लाइफलाई न्यू डाइरेक्सन दिनेछ। तपाई बदलिन चाहनुहुन्छ तर सक्नु हुने छैन। यदि तपाईलाई law of attraction को नियम नै थाहा छैन भने विश्व प्रसिद्ध व्यक्ति तपाई जुनसुकैको कुरा गर्नुहोस् जस्तै बिल गेट्स, एलन मस्क, नरेन्द्र मोदी, स्टीव जॉब्स, मार्क जुकरबर्ग आदि प्रसिद्ध व्यक्तिहरू यसको नियम जान्दथे र उनीहरूको सफलताको राज पनि यही हो। law of attraction यो कुनै डोम्बी बाबाको मन्त्र होइन जो म तपाईँलाई दिन जाँदैछु। यो मन्त्रले के गर्न सकिन्छ भन्ने कुरा म तपाईँलाई बताउने नै छु। धैर्य गरेर बस्नुहोला। हामी जे चाहन्छौँ त्यो बन्न सक्छ। ट्यालेन्ट स्टुडेन्ट, साइन्टिस्ट, स्पिरिचुअल मास्टर, बिजनेसम्यान, इट्स व्हाट यू वान्ट टु बिकम। मागेर पाइने भए यो संसारमा भोकैको मरेको हुन्थ्यो र जति पनि सफल व्यक्तित्व छन् तिनीहरूले निरन्तर प्रयास र आफूप्रति विश्वास गरेर नै त्यहाँ पुग्न सकेका हुन्। आउनुहोस् म तपाईँलाई मन्त्र सुनाउँछु। भिडियो कति पनि स्किप नगरी हेर्नुहोला। मन्त्र सुन्नुभन्दा पहिले यी चार प्रश्नको उत्तर तपाईँ आफै दिनुपर्ने हुन्छ। कापीमा लेखेर राख्नुहोस्। लक्ष्य पुरा नहुँदासम्म काम लाग्नेछ। एक, तपाईँको अहिलेको लक्ष्य के हो? निर्धारित लक्ष्य पुरा गर्न के गर्नुपर्छ? तिन, लक्ष्य पुरा गर्दा कस्ता चुनौतीहरूको सामना गर्नुपर्छ? चार, ती चुनौतीहरू कसरी समाधान गर्न सकिन्छ? ती चार कुराहरूको निष्कर्ष निकालेपछि मात्रै भिडियोमा अगाडि बढ्नुहोला। यी पाँचवटा मन्त्र राति सुत्ने बेलामा र बिहान बिउजने बित्तिकै जप्नुहोला। दिनैभरि जप्न सके अझ राम्रो। नम्बर एकमा, एक, म भाग्यमा विश्वास गर्ने छैन, कर्ममा विश्वास गर्नेछु। महान अमेरिकी वैज्ञानिक थोमस अल्वा एडिसन बल्ब बनाउन हजार पटक असफल भए तर उनले हार मानेनन् र अन्तत आज संसारलाई उज्यालो बनाउने बल्ब आविष्कार गरे। यो हो कर्मको फल। दुई, मैले त्यो काम पुरा गर्न सक्छु जुन काम पुरा गर्न चाहेको हुन्छु। एड हिलारी र शेर्पा तेन्जिङ नोर्गेले हिमाल चढ्न सकिँदैन भनेर हार मानेको भए आज तिनीहरूको नाम इतिहासमा छापिने थियो र अब छापिने थिएन। यो हो आफूमाथिको विश्वास। तिन, आफूले गर्नुपर्ने कामप्रति म लगनशील र तत्पर हुन्छु। एलोन मस्क 12 वर्षको उमेरमा 6 महिनाको कम्प्युटर कोर्स सिर्फ 3 दिनमा सिध्याए। यो हो कामप्रतिको लगनशीलता र तत्परता। चार, समयप्रति सजग हुन्छु। बबेको खोला फर्किँदैन, समयले पर्खिँदैन। जे गर्नु छ समयमै गर्नुहोस्, नत्र फेरि पछुताउनु पर्ला। पाँच, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। भगवान बुद्धले पनि भन्नुभएको छ सबैभन्दा ठुलो धन स्वास्थ्य हो भनेर। उक्त विचारलाई हामीले जीवनमा अवश्य पालना गर्नुपर्दछ। यदि तपाईँले यो भिडियोमा भनेका कुरा बुझ्नुभयो र मान्नुभयो भने तपाईँलाई सफल हुनदेखि कसैले पनि छेक्न र रोक्न सक्दैन। झरनाको पानीले पत्थर तोड्न सक्छ। आफूलाई झरना जस्तै दरिलो बनाउनुहोला। अन्त्यमा भिडियो बनाउन लागेको मेरो मिहिनेतको लागि एक लाइक अवश्य गर्नुहोस्। भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिनु नभुल्नुहोला र भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला।